कांग्रेसले आफ्नो विरासत जोगाउने प्रयत्न गरिरहँदा रासोपा र एमालेका उम्मेद्वारद्वारा चुनौती खडा, मत आफ्नो पक्षमा पार्न चितवनमा दलहरूले चुनावी रणनीति बदल्दै। 12/2 को उपनिर्वाचनमा सामाजिक तथा जातीय क्षेत्रीय विषय निर्णायक होलान्। कर्णाली प्रदेशमा तेस्रो पटक मन्त्रीमण्डल विस्तार, माओवादीसँगै कांग्रेस सरकारमा सहभागी। नियमित किस्ता तिर्न नसकेपछि वायु सेवा निगमले माग्यो थप समय, चैत महिनाको किस्ता बापत कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई बुझायो 53 करोड़। सुडानमा सेना र विद्रोही पक्षबीच जाडी भिडन्तमा परि मृत्यु हुनेको संख्या 300 नाग्यो, बालबालिका बढ़ी प्रभावित। र एससीसी मेन्स प्रिमियर कप क्रिकेटमा मलेसिया र बहराइनको पहिलो जीत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। यही वैशाख 10 गते हुने उपनिर्वाचन हुने 3वटा क्षेत्रमध्ये तनहुँमा यति बेला विरासतको राजनीतिसँग जोडिएको चुनावी माहौल चुलिएको छ। वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलको राजनैतिक विरासत बगेको तनहुँ 1 मा खास गरी नेपाली कांग्रेस, एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारबीच त्रिपक्षीय प्रतिस्पर्धा देखिएको छ। नेपाली कांग्रेसले आफ्नो विरासत जोगाउने प्रयत्न गरिरहँदा रासोपा र एमालेका उम्मेद्वारले चुनौती खडा गरेका छन्। एक रिपोर्ट। 2048 सालपछि 6 पटक चुनावी सफलता हासिल गरेका रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भए पश्चात रिक्त स्थानका लागि हुन लागेको तनहुँ 1 को चुनावमा अहिले उनी पौडेलको राजनीतिक विरासत जोगाउने वा भत्काउने भन्ने प्रतिस्पर्धाले रौनक बढाएको छ। चुनावी प्रतिस्पर्धामा 9 जना उम्मेद्वार भए पनि बढी चासो र सक्रियता भने कांग्रेसका गोविन्द भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले र एमालेका सर्वेन्द्र खनालको पक्षमा प्रकट भएका छन्। गत मंसिरको निर्वाचनमा जस्तै गठबन्धनको तर्फबाट साझा उम्मेद्वार आफ्नो भागमा पाएको कांग्रेस उम्मेद्वार भट्टराईलाई स्वतन्त्र पार्टीका वाग्ले र एमालेका खनाल चुनौतीका रूपमा देखिएका छन्। तर चुनावी कार्यक्रममा दर्जौं नेताहरूको उपस्थिति र प्रचार शैली हेर्दा लाग्छ कांग्रेसले आफ्नो उम्मेद्वार भट्टराईको संसदीय यात्रामा सबैभन्दा ठूलो अवरोधको रूपमा पूर्व नेता वाग्लेलाई ठानेको कतिपय नेताहरूले नै स्वीकार गरेका छन्। कांग्रेस उम्मेद्वार भट्टराईले भने आफूलाई वर्तमान राष्ट्रपति पौडेलको राजनीतिक उत्तराधिकारीका रूपमा प्रस्तुत गरिरहेका छन्। तनहुँको डुम्रे बजार नजिकैको एक कोण सभामा उनी भन्दै थिए, कांग्रेस पार्टीको मात्रै मानिस रहनु भएन र देशकै प्रमुख र देशकै अभिभावक र यो संविधानको संरक्षकको भूमिकामा रामचन्द्र दाई गइसकेपछि उहाँ राष्ट्रपति निर्वाचित भइसके पछाडि अहिले रिक्त रहेको ठाउँमा फेरि तपाईहरुले अर्को एउटा अवसर प्रयोग गर्ने अवस्था पनि आएको छ। अर्को मानिसलाई फेरि निर्वाचित गराएर लानुपर्ने आवश्यकता छ। मंसिरको निर्वाचनमा कांग्रेस उम्मेद्वार पौडेलले 25,361 मत हासिल गर्दै जित हात पार्दा एमालेका एकबहादुर राणा 19,981 मत सहित दोस्रो स्थानमा आएका थिए। कांग्रेसका पूर्व सहमहामन्त्री गोविन्द राज जोशीले स्वतन्त्र उम्मेदवारी दिँदै 6,886 मत हासिल गरेका थिए भने स्वतन्त्र पार्टीका विकास सिग्देलले 6,044 मत ल्याएका थिए। मंसिरमा 5,000 भन्दा बढी मतको अन्तरसहित जितेको कांग्रेस अहिले भने ढुक्क हुन सकेको देखिँदैन। त्यसको मुख्य कारण हो स्वतन्त्र पार्टीका उम्मेद्वार वाग्लेको व्यक्तित्व र आक्रामक प्रचार शैली तथा कारबाही फुकुवा गरे पनि कांग्रेसका उम्मेद्वारलाई सहयोग गर्न इन्कार गरेका नेता जोशी पक्षधरको मत कता जान्छ भन्नेमा अन्यल देखा पर्नु। वाग्लेले कांग्रेस छाडेर अर्को पार्टी रोज्नु र नेता जोशीको निरन्तरको असन्तुष्टिको प्रभाव चुनावमा पर्ने आंकलन गरिएका छन्। त्यसलाई संकेत गर्दै 2074 सालमा यही क्षेत्रबाट चुनाव जितेका एकीकृत समाजवादीका नेता किसान श्रेष्ठले दमौलीको चुनावी सभामा भने, नेपाली कांग्रेसका महामन्त्री जोएर अरु अग्रज नेपाली कांग्रेसका नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईहरु एक्लैले नेपाली कांग्रेसको भोटले मात्रै पनि जित्ने ठाउँ हो यो। म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, नेपाली कांग्रेसको गुट उपगुट सबै यो पटक सेती र मालीको दोभानमा सेलाइदेऊ। त्यसपछि हेरौं यहाँ कति हजार भोटले हामीले जित्छौं। एकजुट भएर हामी अगाडि बढौं। मंसिरको चुनावका लागि कांग्रेसको घोषणापत्र निर्माणमा सक्रिय भएका अर्थशास्त्री वाग्लेले नयाँ पार्टी रोजेर संघीय सांसद बन्ने लक्ष्य बनाइरहेका छन्। गत चुनावमा समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको 12,000 भन्दा बढी भोटलाई प्रत्यक्ष निर्वाचनमा अहिले कायम राख्दै त्यसमा भोट थप्न उनले प्रयास गरिरहेका छन्। वाग्लेले कांग्रेसकै जनमतलाई आफ्नो पक्षमा पार्ने कसरत बढी गरिरहेको देख्न पाइन्छ। त्यसैले कांग्रेसबाट आफू बाहिरिनुको औचित्य पुष्टि गर्ने यत्न उनले गरिरहेका छन्। आफूमाथि लागेको अवसरवादीको आरोपको प्रतिवाद गर्दै दमौलीमा आयोजित सभामा वाग्लेले भने, मैले गरेको नैतिक विद्रोहको पुष्टि आज साथीहरू गर्दैछन्। बीपी कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराईहरूको कांग्रेस अब रहेन। आज अवसरवादका कुराहरू आए अघि म छक्क पर्दै थिएँ। 84 वर्षको उमेरमा 6औं पटक प्रधानमन्त्री हुन्छु भनेर एकजना राजनीतिक कर्मी पुरिराख्नु भएको छ, अवसर छोप्न खोजिराख्नु भएको छ र उहाँकै
दलका साथीहरू अरूमाथि यी आरोपहरू लगाइरहेका छन्। गत निर्वाचनमा गठबन्धनको सामना गर्दै दोस्रो स्थानमा आएको एमाले भने आफ्नो जनमत जोगाउँदै जितका लागि पहल गरिरहेको छ। कंग्रेसको विभाजित मतबाट फाइदा उठाउने रणनीतिमा देखिएका सो पार्टीका उम्मेद्वार सर्वेन्द्र खनालले 5 महिनाको अवधिमा दोस्रो पटक चुनाव लड्नुको औचित्य पुष्टि गर्ने प्रयास गरेका छन्। आफ्नो जन्मथलो तनहुँ भएकाले फेरि पनि चुनावी प्रतिस्पर्धामा आएको उनले बताए। मेरो नैसर्गिक अधिकार हो तसर्थ म उत्रेको छु। मलाई आशीर्वाद दिनुहोस्। म अब धेरै भन्न चाहन्न। यो विकास र निर्माणको कुराहरू मैले गरेको कुरा वर्ष दिनभित्र यहाँ उथल पुथलका साथ म विकासका कुराहरू ल्याउँछु। म आफै आउँछु, भएका कर्मचारीहरू ल्याउँछु, कोही भ्रष्ट छन् भने तल आउँछु, संसदमा नियम कानून बनाउँछु, यो राष्ट्रियता बेच्नेहरूसँग प्रहार गरेर त्यहाँ संसदीय रूपमा आवाज भन्काउँछु। त्यो आवाज तपाईँको आवाज हुनेछ। 42 वटा रहेको यो निर्वाचन क्षेत्रमा आधा भन्दा बढी स्थानमा स्थानीय तह निर्वाचन जितेको कंग्रेसका लागि आफ्नो परम्परागत जनमत जोगाउनु पर्ने दबाव बढेको छ। फेरिएको चुनावी परिदृश्यमा नयाँ शक्ति र अनुहारलाई रोक्ने कंग्रेस सहितको गठबन्धन र एमालेको प्रयत्नका कारण चुनावी नतिजाको आंकलन गर्न भने सहज देखिएको छैन। रेडियो कान्तिपुरका लागि अनिल बोगटी, दमौली, तनहुँ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। 12 क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 गते हुन लागेको प्रतिनिधि सभा सदस्यका लागि निर्वाचनको नतिजा बारेको बेग्रतासँगै आफ्नो मतबारे मतदाताले कसरी निर्णय गर्छन् भन्ने चासो बढ़ेको छ। मध्य प्रदेशमा सामाजिक तथा जातीय क्षेत्रीय विषयले प्रभाव पार्छ भन्ने विषयलाई उल्टाउँदै मंगिर 4 गतेको निर्वाचनमा नतिजा आएको थियो। जात थरका आधारमा मत खस्ने सहित क्षेत्रीय दलको दबदबा पनि गत मंगिर 4 को निर्वाचनमा तोडिएकाले अबको उपनिर्वाचनमा त्यसको प्रभाव कति पर्ला भन्ने निकै चासोको विषय बनेको छ। 12 को क्षेत्र नम्बर 2 विशेष गरी मधेसी समुदाय, त्यसमा पनि यादवहरूको बाहुल्य क्षेत्र भएकाले जातीय मत खस्ने अड्कलबाजी भइरहेका छन्। मुख्य प्रतिस्पर्धी देखिएका दल मध्यमा एकजना मात्रै यादव समुदायका भएकाले पनि उनैले बाजी मार्छन् भन्ने खालका टिप्पणी बारे स्थानीय अगुवा भने विश्वास गर्दैनन्। मधेसको मुद्दा समस्यालाई उठाउन केन्द्रित हुने सिद्धान्त बोकेका दलहरू गत मंगिरको निर्वाचनमा राष्ट्रिय दल भन्दा पछि परेकाले पनि मत विभाजन कसरी हुन्छ भनेर आकलन गर्न नसकिने 12 का अगुवा समाजसेवी कृष्ण कुमार लाल कर्णको भनाइ छ। मधेस मात्र होइन, आज होल नेपालीकै अवस्थामा पनि भर पर्छ। केन्द्र त नेपालै हो, मधेस त पछि आएको हो, त्यसभित्र जोडिएको हो। उसमा मूल राजनीतिको विकृति लागेको छ। कुनै पार्टीले गर्न सकेन, निर्वाह गर्न सकेन आफ्नो। त्यसकारणले त्यो बिग्रियो, चाला बिग्रियो। त्यो बिग्रेकै भत्केकी चालामा यिनीहरू सब काम गर्दिन्। त्यसकारण अहिले पनि भएको छैन। उपचुनावमा त के हुनु हो, त्यो मूल चुनावमा त यो मुद्दाहरू निकाल्न सकेनन्, स्थिर गर्न सकेनन्। ठुल्ठुला पार्टीहरूले भनाउँदाहरू पनि गर्न सकेनन् भने यो झिना मसिना पार्टीहरूको त के छ, अग्रजहरू त्यो मूल रूपमा त्यो बिग्रेको खालि यो मधेसवादी दलहरूको मात्रै बिग्रा होइन कि किन बिग्रिसक्यो कि त्यो ईश्वरले नै आएर कोल्टो फेर्ला अनि मात्रै होला। समुदायमा महिलाहरूको ठूलो मत घर परिवारको सल्लाहमा हुने हुँदा पनि स्वतस्फूर्त भन्दा पनि पारिवारिक र समूहगत मतको परम्परा अझै अन्त्य हुन नसकेको 12 का नागरिक समाजका अगुवा देवेन्द्र गिरीको भनाइ छ। महिलाहरूको मत स्वनिर्णयमा भन्दा पनि घरका पुरुष मुलीको निर्णय बमोजिम खस्ने परम्पराले निर्णयाधिकारको प्रभावमा परिवर्तन आउन नसकेको गिरीले बताए। मत खसाउन नजाने मधेसी समुदायका महिलाले लगातारको आवधिक निर्वाचन भइरहेकाले मत हाल्ने जानकारी प्राप्त गरिरहेकाले निर्णयाधिकारका लागि सचेतनाको विकास भइरहेको गिरीको धारणा छ। स्थानीय तहहरूमा महिला प्रतिनिधित्वले पनि परिस्थिति परिवर्तनमा सघाउ पुर्याइरहेको गिरीले बताए। यो 8वटा जिल्ला साक्षर घोषणा हुन सकेको छैन। त्यसमध्ये महिलाहरू धेरै नै निरक्षर हुनुहुन्छ गाउँघर र उहाँहरू सवाल उठाउनुहुन्न। पुरुषले जे भन्यो त्यही गर्नुहुन्छ र त्यसमा उहाँहरूलाई यो सहज लाग्छ। र एउटा टेढा गाविस थियो, अहिले क्षेत्र नम्बर 1 मा पर्छ, आदर्श कोतवालमा। त्यहाँ त धेरै दिनसम्म महिलाहरू भोटै दिँदैनथे। अहिले भर्खर 5-7 वर्ष पहिलासम्म। तर अहिले महिला पनि जान्छ त्यहाँ भोट दिन, जागरण आयो। तर अहिले बसिरहेछन्, गइरहेछन्। माने नेताहरूले पनि महिलाहरूलाई घुमाइरहेछन्। महिलाहरू घर घर गएर घुमिकन छापमा चिन्ह लगाउने बताइरहेछन्। भात मासु खान्छन् तर भोट अर्कैलाई दिन्छन्। आजकल पैसा लिन्छन्, तपाईसँग भोट दिन्छन् अरूलाई। यो आजकल यो मान्छे अलि चलाक भएको छ यस मामिलामा। खानपानको आधार तर जातीय छ। पटेलले पटेललाई खोजेर दिन्छ, शाहले शाहलाई दिन्छ, यादवले यादवलाई दिन्छ। यस्तो धेरै छ, 50% भन्दा बढी छ। सामाजिक सचेतनाको कमीको शिकार भएका 12 क्षेत्र नम्बर 2 का बासिन्दा मुलुकभर परिवर्तनका लागि राजनैतिक दलले ल्याएको मुद्दाबाट प्रभावित नहुनेतर्फ प्राध्यापक प्रेम कुमार उपाध्यायको तर्क छ। मधेसका जिल्लामा यसअघि निर्वाचनमा हुने त्रासको अवस्था
रहेको पार्टीगत झडप जस्ता घटना नभएकाले पनि अवस्था सकारात्मक भए पनि राजनैतिक दलले मतदातालाई मुद्दा, प्रतिबद्धता र योजनाले प्रभाव पार्ने भन्दा पनि अन्य विषय अगाडि आएकोमा उपाध्यायले दुःख व्यक्त गरे। तराईको लागि भनेर जुन आन्दोलन भयो त्यस पक्षमा चाहिँ गएको प्रश्न देखिन्छ। त्यो भनेको चाहिँ एउटा राजनीतिक कोर्स परिवर्तन थियो। तर बिस्तारै बिस्तारै अब तराईको लागि भनेर स्थापित भएका दलहरूमा ह्रास हुँदै गइरहेको हुनाले अहिले खासै त्यस्तो मुद्दा केही देखिँदैन र भोटरहरू पनि अन्यलमा छन्। तर ओभरअलमा तराईतिर अलिकति जाति बेस कास्ट सिस्टममै बढी भोट जान्छ र अर्को अलिकति पैसा कसले बढी खर्च गरेछ त्यसले पनि प्रभाव पार्छ भने अरू मसल पावरहरू पनि हुन्छ। जस्तै कि अब मुद्दा जिताइदिने, कुनै समस्या समाधान गरिदिने, गाउँका केही समस्याहरू छन् भने त्यो समाधान गरिदिने हिसाबले पनि भोट चाहिँ नि एकत्रित हुने गरेको हामीले देख्छौँ। तर ओभरअलमा जाति विशेषले बढी फोकस गरेको पाउँछौँ। मलाई लाग्छ त्यो चुनावमा उम्मेद्वार हुने उम्मेद्वारहरूलाई पनि मैले यो मुद्दाबाट म जित्छु भन्ने हिसाबले उहाँहरूले त्यो एनालाइसिस पनि गर्नुभएको छैन कि। कुनै पनि राजनैतिक चुनावका बखत महत्वपूर्ण विषय भनेकै मतदाताको मन जित्नु नै हो। राजनैतिक दलले स्वस्थ प्रतिस्पर्धात्मक हिसाबमा लोकतान्त्रिक मूल्य मान्यताको अनुशासन प्रयोग गर्न सक्नुपर्छ। उम्मेद्वारको योग्यता, क्षमता, विचार, सिद्धान्तले मत हासिल गर्न मतदाताले नै प्रोत्साहन गर्नुपर्ने देखिन्छ। नभए जात, क्षेत्र, लिङ्ग, आर्थिक हैसियतका आधारमा मत खस्न थाले भने लोकतन्त्रलाई कमजोर बनाउँदै लैजान्छ। रेडियो कान्तिपुरका लागि सहकर्मी लक्ष्मी शाहका साथमा दिवा भट्टराई। कान्तिपुर सविस्तार। यही वैशाख 10 मा हुने उपनिर्वाचनको सरगमी चितवन 2 मा बढ्दैछ। मत आफ्नो पक्षमा पार्न दलहरूले गत मंसिरको चुनाव भन्दा फरक रणनीति अपनाइरहेका छन्। सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमाले आफ्नो भोट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा जान नदिने कसरतमा छन्। यता रासोपा भने गत मंसिरमा ठूलो मतान्तरले जितेको विरासत जोगाउने भन्ने चिन्तामा देखिन्छ। एक रिपोर्ट। भरतपुर, नारायणगढ़ बजार र पहाड़ी भेग समेत पर्ने कालिका नगरपालिका र इच्छाकामना गाउँपालिका समेटिएको चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा उपनिर्वाचनको चहल पहल व्यापक छ। चितवन 2 मा 22 जनाले उम्मेद्वारी दर्ता गराएका छन्। सत्ता गठबन्धनबाट कांग्रेसका जित नारायण श्रेष्ठ, एमालेबाट रामकृष्ण नेउपाने र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रवि लामिछाने बीच कड़ा प्रतिस्पर्धा हुने देखिएको छ। लामिछाने गत मंसिरमा भएको चुनावमा चितवन 2 बाटै फराकिलो मतान्तरले विजयी भएका थिए। तर नागरिकता विवादका कारण उनको सांसद पद खारेज भएपछि चितवन 2 मा उपनिर्वाचन हुन लागेको हो। उनी गत निर्वाचनमा 34,000 मतान्तर सहित निर्वाचित भएका थिए। कांग्रेस र एमालेका उम्मेद्वार 14,000 मतमा सीमित हुँदा लामिछानेले 49,000 मत ल्याएका थिए। वैशाख 10 मा हुन गइरहेको उपनिर्वाचनमा कांग्रेस गत चुनावमा लामिछानेले तानेका आफ्ना भोट फर्काउन प्रयासरत छ। कांग्रेसका उम्मेद्वार जित नारायण श्रेष्ठ भने गत चुनावमा अन्य चिन्हमा भोट हालेका मतदाता अहिले कांग्रेसमै फिर्ता हुने दावी गर्छन्। सिंह चितवन कांग्रेस एक भएको छ। गठबन्धनका साथीहरू इमानदार पूर्वक लाग्नु भएको छ। आम जनताहरू हिजो जुन भुलभुलैयामा परे, योचोटि तपाईँ हाम्रो भाइ हो, तपाईँ हाम्रो साथी हो, तपाईँ हाम्रो दाइ हो, तपाईँ हाम्रो छोरा हो भनेर उहाँहरूले जुन ढङ्गले मलाई घर दैलोमा जाँदा जुन माया दर्शाइराख्नु भएको छ, त्यो कारणले म यहीँ जन्मेको, यहीँ हुर्किएको, यहाँकै राजनीतिक सामाजिक जीवनमा काम गरेको मान्छे भएको कारणले पनि म निर्वाचन जित्ने कुरामा पूर्ण रूपमा विश्वस्त छु। गत चुनावमा एमालेले यो क्षेत्रमा कृष्ण भक्त पोखरेललाई उम्मेद्वार बनाएको थियो। उनी 2070 र 74 सालमा चितवन 2 बाट निर्वाचित भएका थिए। तर मंसिर 4 मा रवि लामिछानेसँग पोखरेल पराजित हुन पुगे। आफ्नै गढ मानिएको भरतपुरकै विभिन्न ओडामा एमालेले सोचे जस्तो मत पाएन। यसपटक चितवनको माटोसँग परिचित स्थानीय युवा नेता राम नेउपानेलाई आफूहरूले उठाएको एमालेको दावी छ। पार्टीको अभियान मिशन ग्रास रुटले संगठनमा थप सुधार ल्याएको भन्दै मतदाताको साथ पाउनेमा नेउपाने ढुक्क छन्। मान्छेलाई चाहिएको विकास र समृद्धि हो र सुशासन हो। सुशासनका निम्ति राज्य संयन्त्र दरिलो हुन सकेका छैन। अब मैले त्यस कारणले पनि घोषणा गरेको थिएँ, राज्य संयन्त्रले दिने सेवा प्रवाहमा हुने ढिला सुस्तीलाई अन्त्य गर्ने मेरो पहिलो एजेन्डाको रूपमा मैले अगाडि सारेको छु। त्यस कारणले पनि जनतामा एउटा उत्साह आएको छ, युवाहरूमा एउटा खालको परिस्थिति बनेको छ र यसले सहजता पैदा हुन्छ। हिजोको जस्तो कन्डिसन हुँदैन। हाम्रो पार्टीका संयन्त्रहरू पनि अब मसिनरी नै लाग्नु भएको छ हैन। रासोपाका उम्मेद्वार लामिछाने चितवनका भूगोलसँग परिचित नभएकाले उनी प्रति नागरिकहरूको आकर्षण क्षणिक भएको उनका प्रतिस्पर्धीहरूको बुझाइ छ। मंसिर 4 को चुनावमा अत्यधिक मतान्तरले जिते पनि चुनावपछि रासोपा सरकारमा गएको लामिछानेको नागरिकता विवाद, रासोपाका सांसदले मन्त्री बन्न रकम माग गरेको र त्यसपछिका अनेक घटनाक्रमले नागरिक प्रतिको उत्साह केही घटेको अनुमान गरिएको छ। तर केहीले भने फेरि पनि लामिछाने नै विजयी हुने ठोकुवा गरेका छन्। यसपालि लामिछानेको चर्चासँगै आलोचना पनि उत्तिकै सुनिन्छ। लामिछाने आफू प्रतिको आलोचना चिर्दै मतदाता रिझाउन केन्द्रित छन्। चुनाव प्रचारका क्रममा लामिछानेले गत
गत मङ्सिरमा विजयी भए पनि काम गरेर देखाउने अवसर नपाएकाले यसपालि अवसर दिन मतदातालाई आग्रह गरिरहेका छन्। मेरो प्रक्रियामा केही त्रुटि थियो होला, केही खोट थियो होला, तर तपाईँको भोटमा कुनै पनि खोट थिएन। ती भोट जो हाम्रा लागि हिजो खसेका थिए, ती भोटहरू हाम्रै लागि थिए, त्यो 5 वर्षका लागि थिए। परिस्थितिले 5 महिनामा निर्वाचन गर्नुपर्ने अवस्था आयो। त्यो छुट्टो भयो। योभन्दा अगाडि भोट हाल्नका लागि उहाँहरूले पनि परिस्थितिलाई आकलन गर्नुभएको छ, बुझ्नुभएको छ। म अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरूले पनि अब जो छुट्टो भयो, हामीलाई भोट हाल्न पाउनु भएन, भ्याउनु भएन, चाहनु भएन। म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि यो एउटा व्यक्ति जिताउने कुरा होइन, यो परिवर्तन फरक खालको परिवर्तन हो। घटनाक्रमसँगै अहिले समय पनि बदलिएको छ। पहिले जसरी लामिछानेको प्रचारमा लाग्ने अन्य पार्टीका क्रियाशील संगठित सदस्य कम छन्। तटस्थ मतदाता मात्रैको साथले पहिले जति मत ल्याउन लामिछानेलाई सहज छैन। उनको नागरिकता, राहदानी विवाद र चुनाव जितेपछि सरकारमा जान देखाएको हतारोका कारण उनी पनि उस्तै रहेछन् भन्ने प्रश्न उठेको चितवनका राजनीतिक जानकार डीआर पोखरेल बताउँछन्। आफ्नो साख जोगाउनको लागि त एउटा बौद्धिक एक्सर्साइज पनि हुनु पर्यो नि त। सबैको ध्यान चाहिँ के हो भन्दाखेरि चाहिँ मन्त्री बन्ने, ठुलो पदमा जाने, पुरा ध्यान त्यतातिर भइदिएको छ नि। त्यसकारणले मैले भन्छु यिनीहरू सचिनु पर्छ के। आफ्नो सिद्धान्त छ, आफ्नो फिलोसफीमा अडिनु पर्यो नि। आफ्नै फिलोसफीमा अडिया छैनन्। जनतालाई विश्वासमा चाहिँ विश्वास दिलाउनु पर्यो, विश्वासमा ल्याउनु पर्यो, अनि मात्रै तिमीहरूको कुरा सुन्छन् कि। अहिले त कुरा सुन्ने पक्षमै छैनन्। किनभने कतिचोटि भोट दिएर गयो, माध्यमपछि फर्किँदैनन्, अनि त्यसपछि दिगदाग लागेर बसेछन् जनता चाहिँ। कसैले पनि केही नगरेपछि त यो रविले पो गर्छ कि भन्ने खालको चाहिँ जनताको एउटा चाहिँ आशा हो कि। कांग्रेस र एमाले दुवै पार्टीले मतदातालाई चितवनमा कसले गल्तीका कारण उपनिर्वाचन हुँदैछ भन्ने हेक्का राखेर मतदान गर्न आह्वान गरेका छन्। उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको संगठन नै नभएकाले आफूले चुनाव जित्ने दावी गर्दै आएका छन्। रासोपालाई भने यसपालि आफ्नो साख जोगाउने चुनौती छ। यति हुँदाहुँदै पनि चुनाव अन्य दललाई भन्दा रासोपालाई बढी नै सहज देखिन्छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला, चितवन। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कर्णाली प्रदेश मन्त्री परिषद तेस्रो पटक विस्तार भएको छ। मुख्यमन्त्री राजकुमार शर्माले गत पुस 27मा शपथ ग्रहण गरे यता 3 पटक मन्त्री परिषद विस्तार भएको हो। 3 महिनामा तेस्रो पटक भएको मन्त्री परिषद विस्तारमा भने नेकपा माओवादीसँगै नेपाली कांग्रेस सरकारमा गएको छ। नेपाली कांग्रेसका अर्थमन्त्री बेदराज सिंह, पर्यटन तथा उद्योग मन्त्री कृष्ण कुमार बेसी र सामाजिक मन्त्री खड्ग पोखरेलले आज शपथ लिनु भएको छ। नेकपा माओवादी र नेकपा एमाले खर्च कटौती गर्ने भन्दै 7वटा मन्त्रालय बनाएका थिए, तर मन्त्री भने 8 जनाले शपथ लिएका छन्। गत मंगलबार बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार प्रदेश सरकार कार्य विभाजन नियमावली 2074 को अनुसूची 1 र अनुसूची 2 हेरफेर गरेर 8वटा मन्त्रालय बनाउने सरकारले निर्णय गरेको हो। त्यस अनुरूप 8वटा मन्त्रालय हुने भएका छन्। अहिलेको सत्ता समीकरण अनुसार मुख्यमन्त्री सहित 5वटा मन्त्रालय नेकपा माओवादीको भागमा परेको छ भने 3 मन्त्रालय नेपाली कांग्रेसले पाएको छ। नेपाल वायु सेवा निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई नियमित पूरा किस्ता तिर्न नसकेपछि किस्ता संख्या बढ़ाइदिन भन्दै थप समय माग गरेको छ। निगमका प्रवक्ता रमेश पौडेलले किस्ताको संख्या बढ़ाइदिन आग्रह गर्दै दुवै कोषलाई पत्राचार गरिएको बताउनुभयो। विश्वव्यापी कोरोना महामारीका कारणले उड्डयन व्यापारमा आएको प्रतिकूल अवस्थाले असर पारेको भन्दै निगमले किस्ताको संख्या बढ़ाएर ऋण दायित्व भुक्तानीलाई सहजीकरण गरिदिन पत्र पठाएको हो। साथै निगमले कोरोना महामारी समयावधिको ब्याजको ब्याज हर्जना र पेनाल छुट गरिदिन दुवै कोषलाई आग्रह गरेको छ। यस्तै निगमले चैत महिनाको किस्ता बापतको 53 करोड़ रूपियाँ भन्दा बढ़ी भुक्तानी गरेको छ। निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई किस्ता बापतको 53 करोड़ 9,55,000 रूपियाँ भुक्तानी गरेको हो। निगमले अन्तर्राष्ट्रिय उडानका लागि खरिद गरेका 2 न्यारो बडी र 2 वाइड बडी जहाजका लागि लिएको ऋण दायित्व गत चैत महिनाको किस्ता बापतको सो रकम तिरेको जनाएको छ। 2079 असार, असोज र चैत्रमा गरी जम्मा 2 अर्ब 94 करोड़ 28,65,000 रूपियाँ रकम भुक्तानी गरेको निगमले जनाएको छ। नेपालमा पछिल्लो पटक थप 103 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1645 नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमित थप 51। हाल नेपालमा सो भाइरसका सक्रिय संक्रमितको संख्या 397 जना रहेको मन्त्रालयले जनाएको छ। यसैबीच सरकारले तराईका जिल्लाहरूमा तातो हावाका कारण लू लाग्ने सम्भावना बढ़ेकाले सोबारे सतर्क रहन आग्रह गरेको छ। लू लागेपछि मानिसको शरीरमा पसिना ननिस्कने, चक्कर लाग्ने, अचेत हुने, छाला सुक्खा र रातो हुने, श्वास प्रश्वास र रक्तचाप कम हुने जस्ता लक्षण देखिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब धनुषा डायरीको पालो। धनुषा डायरी
दिल्लीबाट श्याम सुन्दर शशीको नमस्कार। फलको राजा भनिने आँपको उत्पादन यस वर्ष बढ्न सक्ने प्रक्षेपण कृषिविदहरूले गरेका छन्। कृषि ज्ञान केन्द्र धनुषाका प्रदीप कुमार यादवका अनुसार रुखहरूमा टिकुला मनग्गे लागेकोले तथा हालसम्म किराको प्रकोप नदेखिएकोले आँपको उत्पादन बढ्न सक्ने अनुमान छ। धनुषामा झण्डै 3000 हेक्टेयरमा आँपको खेती हुन्छ। बटेश्वर गाउँपालिका तथा उत्तरी पूर्वी क्षीरेश्वरनाथ, धनुषा धाम, गणेशमान, चारनाथ नगरपालिकालाई आँप जोन घोषणा गरिएको छ। कृषिविदहरूका अनुसार आँप अल्टरनेट बियरिङ अर्थात् 1 वर्ष बिराएर फल्ने जातको फल भएकोले गत वर्ष नफलेका आँप यस वर्ष राम्रो उत्पादन हुनेछ। बढ्दो गर्मीको कारण जनकपुर सहित ग्रामीण इलाकाको जनजीवन प्रभावित भएको छ। इनार, कुवा तथा चापाकल सुक्न थालेका छन्। गर्मी जन्य बिरामीहरूको संख्यामा निरन्तर वृद्धि भएको छ। यस वर्षको जाडोयाममा पानी नपरेको कारण आँप, लिची, कटहर लगायत फलहरूको उत्पादनमा ह्रास आउने सम्भावना छ। बढ्दो गर्मीको कारण प्रादेशिक अस्पताल जनकपुरमा बिरामीको संख्यामा उल्लेख्य वृद्धि भएको छ। गर्मीका कारण दैनिक 800 देखि 1000 सम्म बिरामी ओपीडीमा उपचारका लागि आउने गरेको प्रादेशिक अस्पतालले जनाएको छ। प्रादेशिक अस्पतालका निर्देशक डाक्टर प्रमोद यादवका अनुसार झाडा पखाला, जन्डी, फूड पोइजनिङ, हेपाटाइटिस ए, टाइफाइडका बिरामीको संख्या वृद्धि भएको छ। महालेखा परीक्षकको कार्यालयले मध्य प्रदेश प्रमुख हरिशंकर मिश्रलाई 5औं वार्षिक प्रतिवेदन बुझाएको छ। महालेखा परीक्षक रविन्द्र प्रसाद देवकोटाले प्रदेश प्रमुख मिश्रलाई सो प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदन बुझ्दै प्रदेश प्रमुख मिश्रले साधन स्रोतको अधिकतम प्रयोग गरी बेरुजु घटाउन प्रभावकारी योजना ल्याउनु पर्ने सुझाव दिनुभयो। प्रदेश लेखा नियन्त्रक कार्यालयका लेखा नियन्त्रक राधेश्याम गिरीले प्रदेशमा बेरुजु खर्च्योट प्रमुख समस्या भएको बताउनुभयो। हस्त धनुषा डायरी आजलाई यति नै। श्याम सुन्दर शशीलाई बिदा दिनुहोस्। नमस्कार। धनुषा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। धितो पत्र बजार आज दोहोरो अंकले घटेको छ। शेयर कारोबार मापक नेप्से 15.73 अंकले घटेर 100904.40 बिन्दुमा पुगेको छ। नेप्सेमा आज 32,09,214 किता शेयर खरिद बिक्री हुँदा 98 करोड़ 33,67,000 बराबर कारोबार भयो। अघिल्लो कारोबारको दिन 86 करोड़ 82 रुपियाँ बराबर कारोबार भएको थियो। त्यस्तै कारोबारमा आएका सबै उपसमूह सूचक घटेको छ। सबैभन्दा बढी जीवन बीमाको 76.97 अंकले घटेको छ। आज कारोबारमा एनआईसीआईसीआई बैंक शीर्ष स्थानमा छ। सो बैंकको 5 करोड़ 75,43,000 रुपियाँ बराबर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। सुडानमा सेना र विद्रोही पक्षबीच जारी भिडन्तमा परे मृत्यु हुनेको संख्या 300 नाघेको छ। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले केही दिन यता जारी भिडन्तमा परे 300 बढी सर्वसाधारणको मृत्यु भएको जनाएको छ। युनिसेफले सुडानमा भएको द्वन्द्वले बाल बालिका बढी प्रभावित भएको जनाएको छ। एमनेस्टी इन्टरनेशनलले द्वन्द्व बढ्दै गएपछि डाफर क्षेत्रका नागरिकहरूको दुर्दशा बढेको जनाएको छ। सुडानको सेना र विद्रोही पक्षबीच शुरू भएको युद्ध 6औं दिन पनि जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युद्धविरामका लागि भएका पछिल्ला प्रयास समेत बिथोलिएको छ। राजधानी खार्तुम र छिमेकी राज्यहरूमा 70% अस्पतालहरू सेवा बाहिर रहेको चिकित्सकको संघ संस्थाले जनाएको छ। अब खेल प्रसंग। एसएससी मेन्स प्रिमियर कप क्रिकेटमा आज मलेसिया र बहराइनले पहिलो जित दर्ता गरेका छन्। समयको पहिलो खेलमा घरेलु टोली नेपालसँग पराजित भएको मलेसियाले आज साउदीलाई 8 विकेटले हराउँदै 2 अंक जोडेको हो। त्यस्तै समय बीमा बहराइनले सिंगापुरलाई 132 रनले पाखा लगायो। मूलपानी क्रिकेट मैदानमा जितका लागि 154 रनको झिनो लक्ष्य मलेसियाले 21 ओभर 2 बलमा 2 विकेटको क्षतिमा पूरा गर्यो। मलेसियाको जितमा ओपनर विरनदीप सिंह र मोहम्मद आमिरले अर्धशतकीय इनिंग्स खेले। विरनदीपले 51, मोहम्मदले 56 रनको योगदान दिए। साउदी अरेबियाका जैन उल अबिदिनले 2 विकेट लिए। त्यसैगरी मलेसियाले टस जितेर फिल्डिङको निर्णय गरेपछि ब्याटिङ थालेको साउदी अरेबिया 46 ओभर 2 बलमा 153 रनमा अल आउट भएको थियो। साउदीका विकेट किपर हसिब गफुरले सर्वाधिक 40 रन बनाए। अतिफ उर रहमान 18 रनमा अभिजित रहे। मलेसियाका खिजार हायतले 10 ओभरमा 1 मेडन सहित 13 रन खर्चेर 3 विकेट लिए। मोहम्मद वाफिकले 2 विकेट लिए। मलेसिया पहिलो खेलमा नेपालसँग 6 विकेटले पराजित भएको थियो। त्रिवी क्रिकेट मैदानमा समावेश अन्तर्गतको खेलमा बहराइनले सिंगापुरलाई 287 रनको विशाल लक्ष्य दिएको थियो। तर सिंगापुर
43 ओभर 1 बलमा 154 रनमा अल आउट भयो। इमरान अनवर र रिजवान बटले कसिलो बोलिङ गरेपछि सिंगापुरको इनिंग्स धराशायी भएको थियो। इमरानले 4 र रिजवानले 3 विकेट लिए। सिंगापुरका सुरेन्द्रन चन्द्र मोहनले 51 रन जोडे। पहिले ब्याटिङ गरेको बहराइनले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 286 रन बनायो। बहराइनका फैज अहमदले सर्वाधिक 79 रनको योगदान दिए। ओपनर शाहबाद बार्डरले 76 रन बनाए। सिंगापुरका रमेश कलिमुथु थिलिपन र विनोद भास्करनले समान 2 विकेट लिए। प्रतियोगितामा भोलि नेपाल र ओमान तथा युए र हङकङ बीच प्रतिस्पर्धा हुनेछ। र ललितपुरको 3 स्टार क्लब शहीद स्मारक ए डिभिजन लीग फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। आज भएको 10औं चरणको अन्तिम मध्येको पहिलो खेलमा हिमालयन शेर्पालाई 1-0 गोल अन्तरले हराउँदै 3 स्टारले तालिकामा सुधार गरेको हो। उसका लागि सञ्जित राईले खेलको 16 मिनटमा गरेको गोल निर्णायक बन्न पुग्यो। 3 स्टारले 10 खेलबाट 18 अंक जोडेको छ। हिमालयन 9 अंकसहित 13औं स्थानमा छ। यसैबीच काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा अहिले चर्च बॉयज युनाइटेड र सातोबाटो युथ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। चर्च बॉयज चौथो जितको खोजीमा हुँदा सातोबाटो 6औं जित निकाल्न चाहन्छ। चर्च बॉयज 15 अंक जोडेर 6औं तथा सातोबाटो 17 अंकसहित दोस्रो स्थानमा छ। अन्त्यमेश बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। तनहुमा कांग्रेसले आफ्नो विरासत जोगाउने प्रयत्न गरिरहँदा रासोपा र एमालेको उम्मेद्वारद्वारा चुनौती खड़ा। मत आफ्नो पक्षमा पार्न चितवनमा दलहरूले चुनावी रणनीति बदल्दै 12/2 को उपनिर्वाचनमा सामाजिक तथा जातीय क्षेत्रीय विषय निर्णायक होला। कर्णाली प्रदेशमा तेस्रो पटक मन्त्रीमण्डल विस्तार। माओवादीसँगै कांग्रेस सरकारमा सहभागी। नियमित किस्ता तिर्न नसकेपछि वायु सेवा निगमले माग्यो थप समय। चैत महिनाको किस्ता बापत कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई बुझाए 53 करोड़। सुडानमा सेना र विद्रोही पक्षबीच जारी भिडन्तमा परि मृत्यु हुनेको संख्या 300 नाग्यो। बालबालिका बढी प्रभावित। र एसएससी मेन्स प्रिमियर कप क्रिकेटमा मलेसिया र बहराइनको पहिलो जित। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। नवीन र म पार्वता आज्ञामा छौं। नमस्कार।